यसमा बाइक जाला कि जाँदैन यार? So hello everybody, this is vlog with SC. यो मेरो घडीमा चाहिँ 1:30 बजिरहेछ तर यसको टाइम चाहिँ मिस्टेक भएको छ है, मिलाउनु पर्ने छ, मिलाउन पाएकै छैन के। अनि सोलो राइड, यस सोलो राइड। अब हल्का मुड फ्रेस, कति बज्यो अब त्यही नै थाहा छैन, अब उतै अब गएर थाहा हुन्छ कति बज्यो भनेर। अब फेरि मोबाइलले हेर्नुपर्ने हुन्छ कति बज्यो कि भनेर। अनि अब त्यही 3-4 समथिङ त्यस्तै बज्यो होला होइन। अनि म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरै पो राइड नगएको पनि। अस्ति छठमा जनकपुर गएको थिएँ, त्यहाँदेखि राइड जान पाएकै छैन। किनभने अचेल सबैजना आफ्नै आफ्नै काममा व्यस्त हुनुहुन्छ। हाम्रो टिमहरू, हाम्रो यता केटाहरू, भ्लगरहरू, दाइहरू सबै आफ्नो आफ्नोमा व्यस्त। सो अचेल जानै पाइँदैन, एक्लै जान झ्याउ लागिरहेको हुन्छ। अनि आज एक्लै भए पनि चलिदिनु पऱ्यो भनेर मुड बनाएको। सो गइदिने हो, गइदिने हो, गइदिने हो। लुक एट दिस सिन गाइज होइन। धानबारी सबै यतातिर काटिसकेको छ, कति धानहरू काटिरहेको अवस्थामा पनि छ। अनि अहिले मङ्सिरको महिना चलिरहेछ, कतिजनाको बिहे भइरहेको होला। यसपालि आफ्नो यता छरछिमेकबाट कसैको नि बिहा छैन हो। यसो कस्तो जन्ती जान मन थियो, मासु र प्लो खानु मन थियो, अब छैन, अब के गर्ने। र म चाहिँ जान लगाएको भन्दाखेरि तेह्र हड्डीतिर जाने हो। मलाई चाहिँ यो एक्सपल्समा पुरा ऱ्याम्प जम्प हान्नु मन छ क्या, ऱ्याम्पिङ हान्नु मन छ, मलाई जम्पिङ गर्नु मन छ। अनि एक्सपल्समा आज तेह्र हड्डी नै जाउँ भनेको। त्यहाँ अब यो एरियामा चाहिँ त्यहाँ जतिको रमाइलो ठाउँ छैन क्या यस्तो ऱ्याम्पिङ जम्पिङको लागि चाहिँ। अनि एक्लै भए पनि गइदिनु हो, बाल छ त होइन। ओके गाइज, अहिले चाहिँ काला बन्जारमा हो। अनि आज म सिधा जङ्गलको बाटो चाहिँ जाँदिनँ। सिधा गयो भने पिछे हुन्छ, तर फेरि अलिक टाढा पर्छ होला, यस्तो लेफ्ट टर्न हान्नुपर्छ। आज चाहिँ म यताको बाटो जान्छु है। यता पिच चाहिँ छैन, तर यहाँबाट अलिक सर्टकट होला कि जस्तो लागिरहेछ मलाई। यहाँबाट ठ्याक्कै बाङ्गे निस्किन्छ क्या, बाङ्गे निस्किन्छ। ये अब मजा आयो नि त, यस्तो अफरोड छ बाटो, मजा आएको यार। धुलो धुलो खाएन भयो, धुलो ओ धुलो बाटो। अब सायद यतातिर पनि पिच हुन्छ होला बिस्तारै है, तर एक्सपल्समा भएर पनि यस्तो धुलो खायो भने त बेइज्जत नै हुन्छ हौ। धुलो खाने होइन, धुलो खुवाउने हो एक्सपल्सको के काम। अगाडि गाडी गइरहेको छ, अब यसको धुलो त खाइयो खाइयो। सो गाइज बाङ्गे बाङ्गे, अहिले बाङ्गे पुगेको अवस्था। अनि फर्किँदा यो बाटो आउँदिनँ होला यार, लास्टै धुलो खायो, लास्टै धुलो खायो। यताबाट राइट लिने हो। पहिलाको चाहिँ उता जङ्गलको बाटो पिच नहुँदाखेरि चाहिँ पहिला ए बाटो नै धेरै चल्ने गरिन्थ्यो क्या। लाइक अब चतरा जानु परेमा, भारत क्षेत्र जानु परेमा यही बाटो नै एकदमै धेरै चल्ती थियो। किनभने उता जङ्गलको बाटो पिचहरू त्यस्तो चाहिँ थिएन। अनि डर लाग्दो पनि थियो नि त पहिला त होइन, पिच नभएको कारणले गर्दा। सो म सिधा चाहिँ जाँदिनँ, सिधा जाँदा नि पुगिन्छ। तर यहाँबाट लेफ्ट टर्न गरेर चाहिँ त्यसपछि पिच आउँछ होला है। पहिला पिच थियो, अनि भत्केर फेरि पिच बनाएको छ कि छैन मैले बिर्सेँ क्यारे। यहाँबाट चाहिँ अब राइट टर्न गर्ने हो। ल मा यता पनि पिच रहेन रहेछ यार, बनाएकै रहेन रहेछ नि त। सो अलराइट गाइज, म चाहिँ अहिले 13 हड्डी भन्ने ठाउँमा होइन। यो ठाउँको नामलाई चाहिँ, यो एरियालाई चाहिँ 13 हड्डी भनेर भनिँदो रहेछ होइन। म धेरै पटक नै आइसकेँ हो यो ठाउँ चाहिँ, तर एक्ज्याक्टली यसलाई चाहिँ यो ठाउँको नाम चाहिँ के हो भनेर चाहिँ त्यो चाहिँ कन्फ्युजमा थिएँ होइन। 13 हड्डी भनिँदो रहेछ यो ठाउँलाई चाहिँ। यो ठाउँ एउटा कस्तो हो भनेदेखि चाहिँ
एउटा यो शमशान घाट जस्तो पनि हो होइन, लाइक पशुपतिको आर्य घाट हुन्छ नि हो त्यस्तै हो यो ठाउँ चाहिँ होइन। जस्तो मान्छेको मृत्यु भइसकेपछि होइन आफ्टर डेथ अन्तिम संस्कार गर्ने ठाउँ भनेको यही नै हो, यतैतिर एरिया हो, यहाँ आएर हुन्छ। बाइक चाहिँ यहाँ छ है, तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो क्या अचानक होइन, पुरा ग्राउन्ड जस्तै थियो अस्तिसम्म, अहिले चाहिँ पुरै के भन्ने अब त्यो बालुवा छ क्या, मरुभूमि भइसक्यो रहेछ भने क्या। अस्तिसम्म त ठिकै। यता अगाडि चाहिँ चतरा है, चतरा हुन्छ, 12 क्षेत्र पनि उतै हो, यतैबाट हो। सो अहिले इभिनिङ टाइम भइसक्यो होला, कति बज्यो फेरि मैले टाइम हेर्न बिर्सेँ, म हेर्छु कति बज्यो भनेर। सो गाइज अहिले 4:16 भइसक्यो, यानि कि 4:15 भइसकेको छ। अनि अचल जमानामा भन्दाखेरि अहिले अब विन्टर सिजन चलिरहेछ। सो 5:30 त्यस्तैमा रात परिदिन्छ क्या, अचानक रात परिदिरहेको हुन्छ क्या, दिउँसै हुन्छ, रात परिदिरहेको हुन्छ। सो यहाँबाट हिँडेर अब अर्को ठाउँ जानु पऱ्यो, उता अगाडितिर जानु पऱ्यो होइन। अब यहाँ बसेर नि काम छैन, एक्लै आएको छु म। अब त्यस्तै हो, अरू कुरा त बालुवा छ। ओइ मा कसम कपाल स्लिप हुँदो रहेछ क्या, चक्का पनि लड्यो भने पो टनाउ हुन्छ यार, पुरा स्लिप हुँदो रहेछ चक्का त। यस्तो चाहिँ थिएन है अस्तिसम्म, सुक्खा नै थियो। अहिले चाहिँ खेइ मा कसम कस्तो डेजर्ट बनिदिरहेको क्या, एक्कासी के समथिङ बाढी आएर चाहिँ त्यस्तो भएको होला। कुदाइदिन बाइक बाल छ र ओए डन्डै लड्यो भने अगाडि हेर्दै थिएँ। अरू बाइकको त स्पोर्ट्स बाइकहरूको त काम छैन यार यस्तो भयो। यहाँ एउटा पिकनिक जस्तो भइरहेको जस्तो छ। अपनेको क्या हो, कुदाइदिने हो। ओए जाला त बाइक, ओए स्लिप भयो गाइज। लगिदिने हो बाल छ र। यसमा बाइक जाला कि जाँदैन यार, ट्राई गर्ने के गर्ने। होस् नगरौँ, एक्लै छ यार, फस्यो भने पो गिदी हुन्छ त। एकलट अगाडि पुगेर आइदिउँ न त, राउन्ड हान्दिने एकलट फेरि आउनु पर्ला ग्रुपमा होइन, ग्रुपमा मजा आउँछ यो बाटो। उड्यो बबाल उड्यो जस्तो लाग्यो यार मलाई त। बबाल उड्यो जस्तो लाग्यो होला अघि त। हेलमेट चाहिँ अलिक टाइट चाहिँ हुनु पर्यो यार, फर्स्टचोटि उडेको एक्सपिरियन्स पनि गर्न पायो। गोप्रो सप्रो सबै लुज भइदिएर क्या। सो गाइज सनसेट हुने बेला भइसक्यो जस्तो लागिरहेछ मलाई, सनसेट हुने बेला भइसकेको छ। अनि अब ठाउँ यहाँको यस्तै नै छ होइन, पुरै आइल्यान्ड जस्तै छ यहाँको ठाउँहरू चाहिँ। अनि अब के गर्ने भन्दाखेरि चाहिँ हल्का यहाँ रमाइलो लिने हो। खासमा 2 जना आएको भए जति सजिलो हुन्थ्यो यार ऱ्याम्पिङ जम्पिङ हान्नलाई। अब एक्लै नै परिएछ, अब एक्लै परिएपछि चाहिँ अब यस्तै हो गाइज केटाहरू। लेडिज एन्ड लेडाजहरू हेलमेट चाहिँ यहाँ राखिदिउँ, लास्टै गर्मी भयो। अनि
कहाँसम्म जानु हो म कहाँसम्म जानु भन्दाखेरि अगाडिसम्म पुगेर आउनु पर्ला जस्तो छ अगाडिसम्म तिर्खा लाग्दिरहेछ अगाडि पिकनिक खानेहरू हुनुहुन्छ है त्यहाँ माग्नु पर्ला पानी छ कि छैन भनेर क्या तिर्खा लाग्दिरहेछ भने के चाहिँ ब्रो ड्रिङ्किङ वाटर छ पानी छ हजुर हजुर ए जारमा छ है सो गाइस म चाहिँ यता घुम्दै थिएँ अनि म लास्ट तिर्खा लागेको थिएँ अनि उहाँहरू ठ्याक्क भेट्नु भयो होइन सो उहाँहरूले चाहिँ अब तपाईँहरू चाहिँ कहाँबाट हो यसो भनिदिनु पऱ्यो चकरघाटी नजिक होइन आज स्याटरडे हजुर गेट टुगेदर होइन जेस रमाइलो होइन यहाँको एरिया पनि अति रमाइलो छ क्या जस्तो अब भ्यू त बबाल छ जेस होइन लास्ट तिर्खा लाग्यो त पानी खाऊँ भनेको ब्रोहरूले चाहिँ यसो कोके अब भिजाइदिनु भएछ होइन ल ठिक छ होइन सो गाइस अब रात पर्न लागिसक्यो है म चाहिँ फर्किन लागिसकेँ अनि आजको भ्लग यस्तै हो भन्ने होइन फेरि एकचोटि आउनु पर्ला ग्रुपमा अनि रमाइलो हुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो बाई बाई सी यू